So yeah, really good numbers here. Number 2 versus 30. अभी बरो मेरे ये समझते Ready, go! Nice! टप गरेर हल्ला चाहियो बेटा हल्ला दिम मनिस के भन्छ रितेश भाइ उ त्यहाँ छ उता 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 दामी दामी ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ अभी ब्रो ठिक छ ठिक छ ठिक छ के रेफ्रीलाई फलो गर्ने भाइ रेफ्री फलो गर्ने कर्न जानु सोल्डर अगाडि गो
Number 3 is the winner. नेक्स्ट कलिङ गरिहालौँ न ल Number 4 versus 50. I have 16 ready है. Next game को मैं 560 है versus number 16. Come on, man. Come on, Nilesh bhai, come on, जीतू पर्छ Nilesh bhai, come on, bhai. एउटा गेम भाइ Tobin खेल्ने हो नै हेभी वेट Come on, Nilesh bhai, come on. Ready, go. जित्नु पर्छ
Come on. Ada थोड़ी तो है come on यार good. Drag गरेर कभर है ड्रैग गरेर नबिर्स है त्यो ड्रैग गरेर मौका पाउनु बित्तिकै ड्रैग गरेर के गरेको हेलमेट मान्छे त झरेन है 19 है अब आउँछ लाइफ कन्ट्रोल खेलिसक्यो होइन माथि दुईटै टप रोलर हो शिवम भर्सेस सक्षम कसम मलाई यस्तो नगरे अलि स्पेस नदिनु चाहिँ बराबर मजा नै
Dost, come on, Ed. Number 10 versus number 21. लाइक मतलब बोलेर नि कन्फिडेन्स राउन्ड गर्दैन के हो सुन्नु हुँदैन एकदम फोकस्ड रिफ्लेक्टिभ winner our reflective change our confidence 14 versus 4. Hello. Ready, go! Nice. Versus 17.
वीडियो बनाएर राखेँ कमन दाइ अवश्य चाहियो हैन बगा झारे के अब रेसिपी दिएको तर त्यो मजा लाग्यो तिमी गएनौ किन म त कहाँ भिडियो क्यारेक्टर पढेन versus 19. छेत्री छेत्री राइट लेग अगाडि खुट्टा खुट्टा मिलाऊ है खुट्टा खुट्टा खुट्टाको पैसा मिलाऊ हो easy and भाई कलिङ गरिहाल्नु न नम्बर 3 को सब्सन के दुई खेले भाइ म त कति राउन्ड खेले ए बरु
Number 5 versus number 15. Drag. Next. Number 6 versus number 7. Action. Number 9. Raman, next player ready कर Raman. Easy, सक्षम easy है सब elbow है रे elbow सक्षम elbow है रे elbow में फोकस है इसी लाइक दोनों इजी
स्ट्रेन्थ लाग्यो भने चाहिँ नभने यस भने आफ्नै है जित्यो जित्यो जियो चान्स है लिभर लाग्यो यो राइटको लिभर लाग्यो त्यसले लिभर लाग्यो एउटा मात्र योले सोधेको Number 5. Number 5 कसको Number 14. La. शीघ्र जाने मैले भनेको कस्तो लाग्छ
Number 17. Versus number 7. Number 17. Come on, Saksam. सक्छम ले Come on, जीतो कोई जीतो Saksam इसमें तो जीत गया मैले कोही जित्छ Saksam दुईटा साथी हो यार Come on boys, राम्रो खेल है एलेजी ग्रिपिङहरुमा ध्यान दियो है कसलाई सोध्छ गर्नु यार दुईटै भइसक्यो साथी Saksam Ready, go! Let's go! Yeah! good strip एउटा पनि बिना स्ट्रिपको भएको छ सक्छम अगाडि राख लेफ्ट उठाऊ है लेफ्ट खुट्टा उठाऊ है बडी वेट युज गर कोच जस्तै साथी आफ्नो नाम छ भन्नु पर्यो टुटेको फेरि दुईटै उस्तै छ इक्वल लेभलमा जसले बडीसँग हुनेछ रिस्ट गर्छ Ready, go! यो भाइ आज सानो Come on, brown t-shirt. Leg मिला भाई, leg मिला. Speed use करा. Come on. Nice. Good. 90. Number 22 versus 11. 22 11. Working.
कन्फिडेन्स भएर खेल्नु होइन Oh yeah! स्लिप करोगे दोस्त स्लिप करो शोल्डर में ध्यान दे अनि त्यो नीमा नि हेरे एल्बोमा छ त्यसको भरि पुश गर्छ यहाँ ओइ शोल्डर हेर के
सकिन बच्चाले सबलाई हो कि नहीं फर्स्ट हारिस त्यतिखेर के भएको थियो त्यसमा हारिस भएको छ कि रिजनले Come on.
जिमको कुरा हैन नि त्यो चक्लेट भित्र त्यो पाउडर लिएर बाहिर ल्याउनु versus 19 को वाला और 17 versus 19 हजुर फेरि नचल त्यो थाहा भन्दै बस्नु त्यही हो कति गयो त्यही हो म अब 113 भन्दैछु पछि Good. Coin चाहिँ coin अघि दिनु भन्थ्यो नि कसले हो coin दिएको
रेडी गर्दैछु भाइ दुवै साथै हामीले फेरि एकजना बाँकी हुन्छ इन्जिन जानेकै अलि सक्छ हाइटले गर्दा आउने छ दुईटै हाइट नै छ मसले साथै म त्यहाँ बोलाउनु 15 versus 6. College in
अब डिमोटिवेट एक न एक